NFPJ Nepal presents Nepal Live 3rd National Photojournalism Award 2075. नेपाल प्रहरीका पूर्व अधिकृत माधव थापा आज पनि उत्तिकै फुर्तिला देखिन्छन्। जिम्मेवारीमा आएको काम विवेक पुर्याएर गर्ने उनको स्वभावलाई आजसम्म पनि धेरैले प्रशंसा गर्छन्। क्राउड म्यानेजमेन्ट गर्ने, रायट म्यानेजमेन्ट गर्ने कुराहरूमा होस् अथवा इन्सर्जेन्सीको बेलामा उहाँले कसरी म्यानेज गर्नुभयो, कसरी अपरेसन गर्नुभयो भन्ने चाहिँ एउटा चाहिँ हामीले एउटा चाहिँ केस स्टडी नै गर्नुपर्ने हुन्छ। र असाध्यै आउटस्ट्यान्डिङ पर्सनालिटी, मैले भने उहाँको नाम लिने बित्तिकै सम्मान गर्न मन लाग्छ। सानैदेखि केही नयाँ गरौँ भन्ने सोच राख्थे थापा। जिज्ञासु र नयाँपनको खोजीमा रमाइरहन्थे। डर मलाई त्यति लाग्दैन थियो। म त्यहाँ गाउँमा बाजी भएर त्यो मान्छे गाडेको ठाउँमा को सुत्ने राति भनेर त्यो बाजी पनि खेल्थेँ म के। अनि म स्पोर्ट्समा सबै स्पोर्ट्स खेल्थेँ। उपत्यकामै 30 वर्ष काम गरे। सङ्गठनबाट कहिल्यै अन्यायमा परेन। मलाई सबै आइसाबहरूले मन पराए। मलाई काठमाडौँ भ्यालीदेखि कहीँ पठाएन। 30 वर्ष काठमाडौँ भ्याली बस्ने सायद पुलिस अफिसर अब कोही पनि छैन, मै मात्रै हो। आवश्यकताको कारणले हो उहाँलाई चाहिँ के त भन्दाखेरि धेरैजसो सबै चाहिँ यो हाम्रो चाहिँ राजधानी केन्द्रित हुन्थ्यो, आन्दोलनहरू पनि राजधानी केन्द्रित हुन्थ्यो, यहाँ भिभिआइपीहरूको मुभमेन्ट पनि यहीँ हुन्थ्यो, सबै चिज यहाँ थियो। इन्सर्जेन्सीको बेलामा पनि यहाँ चाहिँ धेरै एक्टिभिटिजहरू भएका थिए। त्यो हिसाबले उहाँको आवश्यकता महसुस गरेर उहाँलाई काठमाडौँमा राखिएको थियो। सङ्गठन र राष्ट्रलाई आवश्यक पर्दा कहिल्यै पछि हटेनन्, आफ्नो स्वार्थ कहिल्यै हेरेनन्। अमेरिकाको ट्रेनिङ 2 चोटि, अब त्यो ठ्याक्कै, अनि चाइनाको 1 चोटि, कृष्णमोहन साहब आइसा हुनुहुन्थ्यो, सबै लुगासुगा प्याक गरेको, उड्नुभन्दा 1 दिन अगाडि क्यान्सल भयो। नजानु भयो भने तपाईँको यहाँ जरुरत पर्छ, यहाँ आन्दोलन सुरु भयो, आन्दोलन सुरु भयो, तपाईँलाई त अब गृहमन्त्री प्रधानमन्त्रीज्यूले भन्नुभयो तपाईँलाई नपठाउने भन्ने भएछ, ठिक छ भन्नु। सङ्गठनलाई आवश्यक पर्दा निभाउन सकेको भूमिकालाई जीवनको सुन्दर पक्ष ठाने उनले। होइन, मलाई त्यहाँ गएर अब ठिक छ अलिअलि पैसा आउँथ्यो होला, तर मेरो महत्त्व त देशमा रहेछ भन्ने मलाई त्यो गौरव छ। मेरो फर्स्ट अपरेसन अमृत साइन्समा 36 सालमा म असै, त्यसपछि अपरेसन कहिले ब्याक भइनँ। हाकिमले भनेको भन्दा पनि आफ्नो कार्यक्षमताका आधारमा नै काम गर्नुपर्छ, यो उनको मान्यता हो। ड्युटी चाहिँ बाई हर्ट गर्नुपर्छ, अनि त्यो मान्छे जहाँ पनि सक्सेस हुन्छ। ड्युटी चाहिँ ल आज माथि तल हाकिमले यसो गर भनेर गर्ने होइन, आफ्नो मनले ड्युटी गर्यो त्यो मान्छे जहाँ पनि सक्सेस हुन्छ। उनी देशको राजनैतिक परिवर्तनका साक्षी हुन्। सायद उनले जति राजनैतिक उतार चढाव अरू कुनै प्रहरी अधिकृतले देखेका छैनन्। प्रायः सबै पोलिटिकल लिडरहरूलाई समाएको छु, तर सबै प्रधानमन्त्री अहिलेको प्रधानमन्त्रीहरू सबै खालि नसमातेँ मैले चाहिँ हाम्रो कमरेड प्रचण्डजीलाई मात्रै नसमातेको हो, अरू सबै मैले समातेछु, सबैलाई ट्रकमा हालेको छु। उनको टाउकोमा साना ठुला गरी 17 वटा चोट छन्। दाहिने खुट्टाको घुँडाको पाङ्रै छैन। आन्दोलनकारीले धेरै पटक फुली खुसी दिएका छन्, युनिफर्म च्यातिदिएका छन्, एक्लै पारेर पिटेका छन्, तर कर्तव्य निर्वाहको क्रममा कहिल्यै संयम गुमाएनन्। एमालेको 90 जना सभासदज्यूहरू उहाँ सिंहदरमा धर्ना बस्नुभयो, त्यो निषेध एरिया, अब सबै सभासदै सभासद छ, अनि मलाई पठाए डिआई साहबले त्यहाँको कार्यकर्ता मेरो यो यतादेखि यता निकालिदिएछ छाडेर, तर मैले लाइटसाइट गरेन, किन त्यहाँ बुढा सबै सभासदै सभासद, त्यहाँ लाइटसाइट गर्नु पनि हुँदैन, त्यो चाहिँ सिक्स सेन्सले काम गर्नुपर्छ, सिक्स सेन्सले काम गर्नुपर्छ त्यहाँ चाहिँ। अनि टियर ग्यास पनि यो हुन्छ क्या, सानो खोलेर हाल्ने होइन, हो त्यो छोएर 10-12 हालिदिएपछि उहाँहरू आफै उठे साइड लाएर जानुभयो। त्यो उनीहरूले मान्छेले क्विक डिसिजन गर्नु सकेन भने त्यो अफिसर कहीँ पनि सक्सेस हुँदैन र सहनु पनि पर्छ। 2062-63 आन्दोलनमा पनि थापाले गङ्गबुको कमान्ड सम्हालेका थिए।
त्यहाँ गोली चल्यो। आन्दोलन सम्पन्न भएपछि आफू सस्पेन्समा परे। एक्चुअली त्यो गङ्गमोमा फायर भए पनि मान्छे क्याजुअलिटी भएको थिएन, म ग्यारेन्टी मै छु। त्यहाँ त अरू अरू खटेको ओभरअल मैले हेर्नुपर्ने, त्यसपछि म गएको थिएँ, तर फायर भएको हो। त्यो फायर पनि ऊ हाम्रो एआइजी मुक्तान साहबको गार्डले त्यहाँ आगो लगाएछ घरमा। त्यसपछि गार्डले फायर गएपछि मलाई चाहिँ आई साहब सबै थापाले तिमी तुरुन्त पुग त्यहाँ भनेपछि त्यहाँ गएको हो, होइन। आन्दोलन मत्थर पार्ने क्रममा सबै आन्दोलनकारीका दुश्मन जस्तो देखिए पनि समाजमा कसैसँग उनको द्वेष रहेन। मेरो दिनभरि लाटसार, बेलुका भएपछि हामी सबै कुरा हुन्थ्यो, सबै पार्टीको म त कुरा गर्थेँ, उहाँहरूले पनि मलाई खोज्नुहुन्थ्यो के भयो कसो भयो भनेर। त्यो हुनु रिलेसन त्यो होइन, त्यो गर्नै पर्छ, हामी त दुश्मन होइन नि। उनको कार्यकालमा बनेका सबै आयोगहरूमा बयान दिएको सगौरव स्मरण गर्छन् थापा। मलाई त गौरव छ, मलाई होइन बयान दिएर मलाई पछताउ छैन मलाई बयान दिएर आयोगमा गएर मलाई मेरो व्यक्तिगत स्वास्थ्यको लागि मैले केही गरेँ भनेदेखि मलाई अलिक खिन्न हुन्थ्यो। मलाई त देशले खटाएको, त्यो बेला गभर्मेन्टले खटाएको। प्रहरी सेवामा रहँदाको आफ्नो कर्तव्यमाथि उनी अझ प्रष्ट पार्दै भन्छन्। एउटा सर्ट र प्यान्टमा लोबुचे हिमाल भन्ने त्यो मनाङदेखि माथि त्यहाँ अपरेसन गर्नु गएको छु हेलिकप्टरमा। त्यहाँ अमेरिकनहरू कसलाई ट्र्यापमा पारेर त्यहाँ अनि ल खरेल साहब हुनुहुन्थ्यो भ्यालीको डिआइजी, ल तुरुन्त तिमी उडा हेलिकप्टर भनेर त्यहाँ गएर गरेको छु। त्यो त मलाई त अरू पनि थियो नि त, पुलिस त अरू पनि थियो नि त, मलाई नै किन त्यहाँ खटाउने। कर्तव्य पालनामा सधैँ खरो उत्रने थापाले सङ्गठनको जिम्मेवारी बाँडफाँडमा चित्त नबुझेर एकपटक राजीनामा पत्र समेत बुझाए। सशस्त्रमा जाने बेलामा मभन्दा जुनियरलाई मभन्दा सिनियर गरिदियो क्या, अनि राजीनामा दिएको। पछि कृष्णमोहन साहब फुपू आई साहब उहाँ त म बित्नैहाल्नु, उहाँले आएर अनि म पछि कभर गर्छु म झुक्किएछु भनेर भन्नुभयो। अनि पछि म फुल ल्याउनु गएको, एक महिनापछि फुल ल्याउनु गएको। म जुलुस विशेषज्ञ, समयमित प्रहरी, आन्दोलन विज्ञ जस्ता विभिन्न नामले चिनिने थापाको पारिवारिक जीवनको पाटो पनि रोचक रह्यो। मेरो बिहामा मैले 2 घन्टा छुट्टी पाएको छु। अब लोकल न्यायालयलाई बिहा गर्न गएको, अब म त गाउँको झापाको धोकाधोकी भनेर रोहावासी भइसक्यो। उहाँ ससुरालीमा जन्ती आउँदैन, अब उता तयार भएको छ जन्ती आउँछ भनेर, यता बेहुला लठसाज गरिरहेछ। खरेल साहब हुनुहुन्थ्यो अनि मैले उहाँलाई सर मेरो थाहा जन्जान पर्ख न पर्ख भन्यो। अनि पछि अनि छ बजेतिर गएर हामी 5-6 जना गएर बिहा गरेर लिएर आएँ। 5-6 जना, दुइटै छोरो जन्मिँदाखेरि म वाइफसँग थिएन, दुइटै छोरो जान म अपरेसनमा। आन्दोलनमा सधैँ अग्रपङ्क्तिमा रहनुपर्ने फोटो पत्रकारहरूसँगको सामिप्यता उनको जीवनको अर्को बाटो हो। 30 वर्षको जागिरमा हेलमेट डन्डामा बाटोको बाटै, अनि म यसो हेर्छु फोटो जर्नलिस्टहरू पनि हेलमेटमा र क्यामेरामा, लाठीको ठाउँमा उहाँहरूको क्यामेरा, उही धुलो उही ढुङ्गा उही माटो उही खाने उही ठेलाठेल उहाँहरू हुने। तर अनि मैले यसो फिल गरेँ क्या, ओहो मेरो लाइफ र उहाँहरूको लाइफ पनि सेम एउटै हो, खालि हेलमेट छँदैछ टाउकोमा, खालि लाठीको ठाउँमा क्यामेरा छ भन्ने मलाई फिल। आफ्नो कर्तव्य त छँदैछ, आफूलाई जीवन्त बनाउने पात्रका रूपमा लिन्छन् उनी फोटो पत्रकार तथा क्यामेरा पर्सनलाई। टिभी खोल्यो माधव थापा, पत्रिका निस्क्यो माधव थापा, कसैले भन्थ्यो यो यहाँ कारवाही हुन्छ यहाँ हुन्छ, मलाई त होइन, मैले त ड्युटी गरेको। म भागेर दुलो पसेको भए फोटो आउँथ्यो र, त्यो त आउँदैन थियो नि। त्यही मलाई त्योमा केही गिल्ट, मलाई त झन् प्राउडनेस हुन्थ्यो मलाई त्यो। कुनै समय पत्रकारिताका विद्यार्थी समेत रहेका थापा सबैले आफ्नो जिम्मेवारी इमान्दारीका साथ पुरा गर्नुपर्नेमा जोड दिन्छन्। अब लाठीचार गर्ने स्थिति नै आएको छैन, आएर डाङ्गडाङ टाउकोमा लाठीचार हाल्यो भने त्यो फोटो त खिच्छ नि त उसले त, फोटो पत्रकारको ड्युटी हो, उहाँहरूको पनि ड्युटी हो, त्यो हामीले त्यसरी बुझ्नुपर्छ। अब यो फोटो खिच्यो नराम्रो काम गरेन भने त खिचे भइगयो नि। फोटो पत्रकारहरूसँगको सामिप्यताको प्रसङ्ग सुनाउँदै
उनी अगाडि थाप्छन्। पुतल सडकमा जुलुस भिड छ भने ल है तिमीहरू बरु पुतल सडक जाऊ होइन, यसै त्यहाँ मुभमेन्ट ढुङ्गामुढा भइरहेछ, तिमीहरूलाई खिच्नु पनि राम्रो हुन्छ भनेर त्यसरी कोअर्डिनेट गरिदिनुपर्छ अफसरहरूले। त्यो अफसरले बुझ्ने कुरा हो क्या, अब म चाहिँ त्यो कोअर्डिनेट गर्थेँ। समाज सेवाका क्षेत्रमा समेत सक्रिय भएर लागेका पूर्व प्रहरी अधिकृत थापाले विगतमा आफू कार्यरत रहेका प्रहरी केन्द्रहरू तथा विभिन्न विद्यालयहरूमा गरी दर्जन बढी अक्षय कोष स्थापना गरेका छन्। जसले काठमाडौँका गल्ली गल्लीमा हेलमेट र डन्डामा हिँड्ने प्रहरी र सँगसँगै हिँड्ने फोटो पत्रकारका पीडा उस्तै उस्तै देखे, जसले प्रहरी र फोटो पत्रकारहरूको सम्बन्ध सुमधुर हुनुपर्छ भन्ने महसुस गरे र साहसिक फोटो पत्रकारितामा उल्लेख्य योगदान दिने फोटो पत्रकारको सम्मानमा 2,00,000 रुपियाँको अक्षय कोष स्थापना गर्ने निर्णय गरे। तिनै कर्तव्यनिष्ठ बहादुर पूर्व प्रहरी अधिकृत माधव थापालाई राष्ट्रिय फोटो पत्रकार समूह नेपाल सहर्ष विशेष सम्मान